नेपाल प्रहरी श्रीमती संघले धरान 14 मा रहेको पिण्डेश्वर मन्दिर सरसफाई गरेको छ। धार्मिक मन मन्दिरलाई स्वच्छ राख्ने अभियान चलाउँदै आएको संघले बाला चतुर्दशीका दिन भक्तजनहरूले पितृ नाममा छरेको सद्बीजले मन्दिर परिसर प्रदूषित भएपछि पिण्डेश्वर मन्दिर तथा आसपासमा सरसफाई गरेको हो। आन्तरिक तथा बाह्य धार्मिक पर्यटक भित्र्याउने उद्देश्यका साथ कोशी प्रदेशमा रहेका विभिन्न मठ मन्दिर सरसफाई अभियान नै चलाएको संघले पिण्डेश्वर मन्दिर तथा आसपासमा रहेका सरसफाई गरेको छ। मठ मन्दिर सरसफाई गर्न नेपाल प्रहरी श्रीमती संकोशी प्रदेश तथा केन्द्रकै अभियान भएकोले भर्खरै मात्र बाला चतुर्दशीका दिन पितृहरूको नाममा छरिएको सद्बीजले मन्दिर तथा मन्दिर आसपास फोहोर भएको सरसफाई गरेको संघकी कोशी प्रदेश अध्यक्ष अजिता देवकोटा बास्तोलाले बताएकी छन्। नेपाल प्रहरी श्रीमती संकोशी प्रदेश तथा हाम्रो केन्द्रकै श्रीमती संघको अभियानै छ, मठ मन्दिरहरू स्वच्छ सफा होस्, त्यसले गर्दाखेरि भावपूर्ण हामीले पूजा पनि गर्न जान सकौँ। त्यही अभियानको अन्तर्गत हामीले नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले पिण्डेश्वरी धाममा अस्ति भर्खर बाबा के भन्छ अरे सद्बिउ छरे बाला चतुर्दशीको दिन पितृहरूको उद्धार होस् कल्याण होस् भनेर भक्तजनहरूले बाला चतुर्दशीको दिन सद्बिउहरू छर्नु भएको छ। त्यो सद्बिउहरूलाई हामीले अब छरेको सद्बिउहरूलाई एक ठाउँमा सङ्कलन गरेर त्यो सद्बिउको उपयोग होस् भनेर एक ठाउँमा सङ्कलन गरेर हामीले चराचुरुङ्गीहरूले खान्छन् भनेर सङ्कलन गरेर एक ठाउँमा हामीले जम्मा गर्ने अभियान गरेका छौँ नेपाल प्रहरी श्रीमती संघले। सरसफाइमा नेपाल प्रहरीका प्रहरीहरूले समेत सहयोग गरेका थिए। सरसफाइसँग सफा गर्दा आएको फोहोरलाई समेत व्यवस्थापन गरिएको थियो। सामाजिक कार्यमा सक्रिय यो संघले स्थापनाकालदेखि नै विभिन्न सामाजिक कार्य गर्दै आएको छ। संघले प्रहरी परिवारका महिलाहरूको मात्र नभएर सहाराविहीन अशक्त ज्येष्ठ नागरिक र निम्न आय भएका विद्यार्थीहरूलाई विभिन्न सहयोग पुर्याउँदै आएको छ। संघले यसभन्दा अगाडि पनि विभिन्न विद्यालयमा पाठ्यक्रम सामग्री वितरण गर्दै आइरहेको र प्रदेशका विभिन्न ठाउँमा स्वास्थ्य शिविर, विभिन्न जनचेतनामूलक कार्यक्रम, ट्राफिक सचेतना कार्यक्रम लगायतका कार्यक्रम समेत गर्दै आइरहेको छ।